आज विश्वभरि नै जुन प्रकारको कोरोना भाइरसको महामारीले गर्दाखेरि धेरैभन्दा धेरै आज भारत देशलाई पनि असर पारिसकेका छन्। अनि हामीमा खेलाइची हामीमा क्यारलेसपनले गर्दाखेरि हाम्रो भारत देशलाई धेरैभन्दा धेरै असर पार्ने सङ्केतहरू आज अगाडि आइरहेका छन् र यो चिजहरूमा हामी सतर्क हुन सकेन भने, सजग हुन सकेन भने हाम्रो देशलाई धेरैभन्दा धेरै क्षति पुग्न सक्छ, हानि पुग्न सक्छ। यसै कारणले गर्दाखेरि म अपिल गर्न चाहन्छु सबैसँग देशवासीलाई, सम्पूर्ण हाम्रा 130 करोड जुन हाम्रो देशवासी, हाम्रा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले आज जुन प्रकारको अपिल गरेर 21 दिनसम्म घरभित्र बस्ने एउटा अपिल गरेका छन्, यो चिजलाई मध्यनजर राखेर हामीले काम गर्नुपर्ने समय आएको छ। कसैले आदेश र निर्देश दिन्छन् भने त्यो आदेश र निर्देशलाई आज शिरमा राखेर काम गर्नुपर्छ। अगर यो काम, यो आदेश र निर्देशलाई हामीले पालन गरेनौँ भने हाम्रै शरीरलाई, हाम्रै विषयलाई आज कष्ट भएर जान्छन्। त्यसले गर्दाखेरि सबै सबैलाई अपिल गर्न चाहन्छौँ कि हामी सबैले सतर्क भएर आफ्नो घरमा नै बसेर आफ्नो घरभित्र नै आफू एउटा बाँच्ने काम अनि स्याहार सुसार गर्ने काम गरेको हुनुपर्छ। सँगसँगै भर्खरै मात्र आज हामीले सुन्नमा आएको छ सिलगढी नर्थ बेङ्गाल मेडिकल कलेजको जुन अवस्था छ, त्यहाँनिर कोरोना भाइरसको जुन चाहिँ महामारीको त्यहाँनिर एउटा सेन्टर बनाएका छन् सिलगढी जुन एउटा नर्थ बेङ्गाल मेडिकल कलेज, जुन मेडिकल कलेजको अवस्था अहिलेको जुन कोरोना भाइरसको महामारी त्यसलाई लिएर एकदमै सठिक प्रकारले, सही प्रकारले त्यहाँ ट्रिटमेन्ट हुनुपर्ने थियो अनि त्यहाँ दबाई मुलोको सँगसँगै त्यहाँनिर विभिन्न यो महामारीलाई कसरी बचाउनु पर्ने हो, यो महामारीलाई कसरी चाहिँ जोगाउनु पर्ने हो भन्ने कुरोमा त्यहाँ सम्पूर्ण वस्तुहरू, सम्पूर्ण त्यहाँको ट्रिटमेन्टको, त्यहाँको खाद्यान्नहरू त्यहाँ भएको हुनुपर्ने थियो, तर त्यहाँ भएको छैनन्। धेरैभन्दा धेरै आज त्यहाँ नर्थ बेङ्गाल मेडिकल कलेजको कम्प्लेन आज सुन्नमा आइरहेका छन् र सरकारले त ठुल्ठुलो कुराहरू हाँकिरहेका छन्, टिभीद्वारा बोलिरहेका छन्, चर्चा गरिरहेका छन्, तर प्र्याक्टिकल आज त्यो फिल्डमा भएको छैनन्। एउटै टोइलेटलाई आज 4-5 जनाले चलाउनु पर्ने, अब कोरोना भाइरस भएको व्यक्तिहरू कोही नेगेटिभको लागि नेगेटिभ पनि हुन्छ, कोही पोजिटिभ पनि हुन्छ, त्यो जति पनि आज ट्रिटमेन्टको लागि गएको छ त्यहाँ मर्न गएको हुँदैनन्। उहाँहरूलाई बचाउनु र बाँचेर आउनको लागि उहाँहरू त्यहाँनिर गएको हुन्छन्। भनेपछि त्यहाँ जुन प्रकारको एउटा सिचुएसन छ, नर्थ बेङ्गल मेडिकल कलेजको जुन प्रकारको अवस्था छ, त्यो अवस्थालाई हेरेर मान्छे जस्तै ठिक हुनु जान्छु भन्ने मान्छे पनि त्यहाँनिर त्यहाँ मर्नको ताल भएर आज त्यहाँनिर आफ्नो एउटा शरीरलाई त्यहाँ अर्पण गरिरहेका छन् र यो दुर्दशा आज हामीले देखिरहेछौँ। हामी अपिल गर्न चाहन्छौँ बङ्गालको हेल्थ डिपार्टमेन्टलाई, अपिल गर्न चाहन्छौँ यति डरलाग्दो केयरलेस प्रकारले नराखिदिने, त्यहाँ हेर्न पनि मान्छेलाई डक्टरहरू पनि त्यहाँ जुन प्रकारको स्याहार सुसार गर्ने मान्छेहरू पनि त्यहाँ गएको छैनन्, अनि सँगसँगै टोइलेट पनि 4-5 जनाले एउटै टोइलेटहरू युज गर्नुपर्ने, अनि साबुनहरू पनि 6-7 जनाले एउटै साबुन युज गर्नुपर्ने, त्यहाँ सेनिटेसन भन्ने कुराहरूको त्यहाँनिर उपलब्ध छैनन्। त्यहाँ जुन प्रकारको अवस्था आज जीर्ण छन् त्यसले गर्दाखेरि धेरैभन्दा धेरै त्यहाँनिर कोरोना भाइरसले होइन, त्यहाँको महिलाले, त्यहाँको बेसारले गर्दाखेरि नै मान्छेको ज्यान मालको नोक्सान हुन्छ भन्ने सङ्केत आज पाइरहेको छौँ। हामी अपिल गर्न चाहन्छौँ कि नर्थ बेङ्गाल मेडिकल कलेजका सम्पूर्ण डक्टर्सहरूलाई अनि बङ्गालका हेल्थ डिपार्टमेन्टलाई हामी अपिल गर्न चाहन्छौँ, चाँडैभन्दा चाँडै यो चिजहरूलाई भरपूर गरेर त्यहाँनिर राम्रो वातावरण गरेर त्यहाँको कोरोना भाइरसको ट्रिटमेन्ट गरिदिनुहुन्छ भने हामी उहाँहरूलाई अपिल गर्न चाहन्छौँ। सँगसँगै यसरी नै आज विभिन्न क्षेत्रहरूमा, चाहे चेन्नईमा होस्, चाहे तामिलनाडुमा होस्, चाहे आसाममा होस्, चाहे मेघालयमा होस्, चाहे दिल्लीमा होस्, चाहे मद्रासमा होस्, चाहे जहीँ पनि होस्, हाम्रो दाजुभाइहरू, जो पनि दाजुभाइहरू आज
फसेका छन्, बसेका छन् उहाँहरू, जुन प्रकारको आज उहाँलाई धेरै भन्दा धेरै आज अवस्था अप्ठ्यारो अवस्था भइरहेछन्, त्यो अवस्थालाई मध्यनजर राखेर हामी कहाँ थुप्रो थुप्रो कम्प्लेनहरू आएका थिए, यो कम्प्लेनहरू हामी सेयर गरेर हाम्रा सांसद राजु विष्टलाई हामीले उहाँसम्म पुर्याएर उहाँको तर्फबाट जग्गा जग्गामा जति सक्दो हेल्प गर्नुपर्ने, जहाँ उहाँहरू छन् त्यहाँ यो खाद्यको सामग्रीहरू पुर्याइदिनुपर्ने, सँगसँगै विभिन्न प्रकारको उहाँहरूलाई हेल्प गर्नुपर्ने व्यवस्थाहरू हामीले पुर्याइरहेका छौँ। हाम्रो सांसदज्यूले जुन प्रकारले आज खट्नुभएका छन्, मेहनत गर्नुभएका छन्, परिश्रम गर्नुहुन्छ, दिन रात एक गरेर उहाँले रात बिरात पनि हामीले फोनद्वारा उहाँलाई जनाइरहेका छौँ। हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरू विभिन्न क्षेत्रहरूमा, विभिन्न प्रान्तहरूमा फँसिरहेका छन्, खाना पाएका छैनन्, विभिन्न प्रकारको उहाँलाई धेरैभन्दा धेरै अडचन भइरहेका छन्। यो विषयहरूमा तपाईँले तुरन्तभन्दा तुरन्त काम गरिदिनुपर्छ, म्यासेज गरिदिनुपर्छ त्यहाँको जुन प्रकारको सरकारहरूसँग भनेर त्यहाँलाई खाद्य सामग्रीहरू पुर्ताल गरिदिनुपर्छ भन्ने कुराहरू उहाँलाई राखेपछि उहाँले सम्पूर्ण जति पनि 20-25 जग्गाहरूबाट हामीलाई म्यासेज आएका थिए, त्यो 20-25 जग्गाहरूमा उहाँले सबै सबैमा खाद्य सामग्रीहरू हालेर विभिन्न प्रकारको उहाँले लुगा फाटाहरू म्यानेज गरेर, बस्ने जग्गाहरू म्यानेज गरेर, सबै कतिवटा जग्गाहरू रेन्टहरू लिएर उहाँले सबै सबै जग्गाहरूमा उहाँले म्यानेज गरेर आज एकदमै हाम्रो दाजुभाइलाई एकदमै राम्रोसँगले उहाँले देखरेख गर्नुभएको छ। उहाँलाई, राजु विष्टज्यूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, जसले चाहिँ आज हामीले जुन व्यक्तिलाई चाहिँ हामीले आफ्नो एउटा गोर्खाको छोरा भनेर चुनेर पठाएको थियौँ, गोर्खाको छोराले आज जुन प्रकारको एउटा हाम्रो आफ्नै रगत हो भन्ने एउटा प्रमाण गरेको उहाँले एउटा आफ्नो काम गरेको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै आज नर्थ बेङ्गालीभरिका सम्पूर्ण हाम्रा एनपिजहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, प्रत्येक गाउँहरूमा, प्रत्येक क्षेत्रहरूमा उहाँले यसरी नै हेल्प गरिदिने, किनभने धेरैभन्दा धेरै जग्गाहरूमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, अन्य कम्युनिटीका दाजुभाइ दिदीहरू पनि फँसिरहेका छन्, उहाँलाई पनि उहाँहरूले धेरैभन्दा धेरै हेल्प गरिदिनुपर्छ। अनि हाम्रा एमएलएहरू पनि उहाँले पनि आफ्नो तरिकाले काम गरिदिने, आफ्नो एमएलए कोचहरूबाट सँगसँगै आफ्नो कतिवटा तर्फबाट पनि हेल्प गरेर हाम्रो दाजुभाइलाई आज जति सक्दो यो महामारीको अवस्थामा उहाँले सहायता पुर्याइदिने हुने अपिल गर्न चाहन्छु। सँगसँगै जहाँ पनि दाजुभाइहरू छन्, जहाँ पनि अझै हाम्रो दाजुभाइहरू फँसेका छन्, तपाईँले तुरन्त हाम्रा हामीसँग एउटा सम्पर्क गरेर, हाम्रो एनपीसँग सम्पर्क गरेर, उहाँको पिएहरूसँग सम्पर्क गरेर तपाईँले काम गरिदिने यही अपिल गर्न चाहन्छौँ। सँगसँगै तपाईँहरू घरबाट बाहिर ननिक्लिदिने, एकदमै जहाँ छ त्यहीँ बसिदिने हाम्रा सम्माननीय हाम्रा नरेन्द्र मोदीज्यूको अपिललाई, जुन प्रकारको 21 दिनको जुन कल गर्नुभएको छन्, यसलाई हामीले एकदमै कायम राखेर हामी आफ्नै घरभित्र बसेर आफ्नो काम गर्ने भन्ने हामी अपिल गर्न चाहन्छौँ। र सबै सबैलाई नै एकदमै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स, जो पनि आज त्यहाँनिर विभिन्न प्रकारको आज कुराहरू सुन्दैछौँ, विभिन्न प्रकारको आज रिपोर्टहरू आउँदैछ कि कोरोना भाइरसले फल्ना फल्नालाई यस्तो यस्तो प्रकारले भेटेको छ अरे, यस्तो यस्तो प्रकारले भेटेको छ भने फेसबुकमा धेरैभन्दा धेरै आज भाइरल भइरहेछ। हामीले त्यो भाइरल गर्नुभन्दा ज्यादा हामीले त्यो व्यक्तिको निम्ति, त्यो दाजुभाइ दिदीको निम्ति हामीले प्रार्थना गरेर उहाँलाई एउटा हेल्प गरेर हामीले उहाँको सहयोग पुर्याउनुपर्छ। हामीले फेसबुकमा भाइरल गरेर अझै ज्यादा हामीले उहाँलाई पिर पार्ने र कष्ट पार्ने काम गर्नु हुँदैन। र म चाहन्छु, मैले हाम्रा राजु विष्टलाई अपिल पनि गरेको छु, दार्जिलिङ पहाडमा 6-7 गार्डनहरू बन्द छ, जुन गार्डनको निम्ति आज रिलिफहरू धेरैभन्दा धेरै एकदमै जरुरत छ। कमान बन्द भएर धेरै वर्षदेखि बन्द भएर आज झन् यो स्ट्याकको बेलामा जुन प्रकारको एउटा कर्फ्यू लगाएको बेलामा जुन प्रकारको कल गरेको हाम्रोमा हाम्रा नरेन्द्र मोदीजीले कल गरेका छन्, जुन 21 दिनको जुन एउटा जुन कल गर्नुभएको छ, त्यसको लागि हामीले एकदमै सफल पार्नुको लागि हाम्रो एनपिज्यूलाई, हाम्रो कमान बस्ती आज बन्द छन् 6-7 त्यो कमान बस्तीमा अलिकति भए पनि केही राहत पुर्याइदिनुपर्छ भनेर उहाँलाई अपिल गरेका छौँ। र यो अपिललाई उहाँले एकदमै उहाँले एक्सेप्ट गर्नुभएको छ र केही दिन पछाडि उहाँले त्यो जग्गाहरूमा रिलिफ पठाइदिने, अनि जति पनि हाम्रा सबै पार्टीहरूलाई लिएर यो रिलिफहरू
प्रत्येक यो 6-7 वटा गार्डनभित्रमा वितरण गर्ने उहाँले वचन दिनुभएको छ। यसको लागि पनि म हाम्रा एनपीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै जनतालाई यो महामारीको बेलामा एकदमै हामी सतर्क भएर आफै नै सजग भएर काम गरिदिने भन्ने अपिल गर्दै मेरो दुई शब्द यो एउटा सन्देशको रूपमा, यो अपिलको रूपमा, यो आह्वानको रूपमा म हजुरलाई पोखाउन चाहेको छु। यो तपाईँले सहृदय स्वीकार गरेर आफूले आफ्नो मस्तिष्कमा हालेर काम गरिदिने भन्ने अपिल गर्दै मेरोबाट यो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। भारत माता की जय।